योग तथा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्य सूत्र नामक निबन्ध सङ्ग्रहमा 18वटा निबन्धहरू सङ्कलित छन्। स्वास्थ्यसँग सम्बन्धित रहेका ती निबन्धहरूलाई क्रमिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 12औं निबन्ध लिएर उपस्थित भएको छु, जुन निबन्धको शीर्षक रहेको छ घुर्नु र हाम्रो स्वास्थ्य। हामी निदाएका बेलामा घुर्छौँ। त्यो निदाएका बेलामा घुरेको कुरा निदाउने व्यक्तिलाई थाहा हुँदैन र त्यसले निदाउने व्यक्तिका वरपर सुतिरहेका व्यक्तिहरूलाई निद्रामा अवरोध पैदा गरिरहेको हुन्छ भने जो घुरिरहेको हुन्छ उसको स्वास्थ्यमा पनि गम्भीर असर पर्छ। तर हामीले घुर्नुलाई सामान्य रूपमा लिइरहेका छौँ। घुर्नुले हाम्रो स्वास्थ्यमा के कस्तो नकारात्मक प्रभाव पार्दो रहेछ र त्यसबाट बच्नका लागि हामीले के गर्न सक्छौँ र कस्ता कस्ता मान्छेहरू घुर्ने सम्भावना रहन्छ भन्ने बारेमा यस निबन्धमा केही सूत्रहरूलाई चर्चा गरिएको छ, जुन सूत्रहरू हाम्रा लागि अत्यन्त प्रेरणादायी छन् र विशेष गरेर जो घुर्छन् उनीहरूले यो सूत्रलाई यहाँ रहेका यस निबन्धमा रहेका सूत्रहरूलाई आत्मसात गर्दै आफ्नो स्वास्थ्यलाई सुरक्षित राख्न सहयोगी हुनेछ भन्ने अपेक्षा रहेको छ। यस निबन्धको घुर्नु र हाम्रो स्वास्थ्य। कहिलेकाहीँ एकाएक रातमा निद्रा खुल्दछ र रातभर निद्रा लाग्दैन। कारणसँगै एउटै कोठामा सुतेका साथी जोडले घुरेको हुन्छ। के तपाईँले कहिले घुर्ने मानिसका साथ रात बिताउनु भएको छ? ऊ स्वयं घुरेको कुरा तपाईँको साथीलाई केही पनि थाहा हुँदैन, तर तपाईँ भने मनमनमा गाली गर्दै रात अनिँदै बिताउनुहुन्छ। यो कुरा बिहान तपाईँले उसलाई भन्नुहुन्छ, तर उसले पहिले स्वीकार नै गर्ने छैन र यदि स्वीकार गर्यो भने पनि ऊ लज्जित हुनेछ। उसले पनि के गरोस्, उसलाई केही थाहा हुँदैन र आवाज आफूले नसुने पनि अदृश्य रूपमा त्यो घातक अस्वस्थताको पीडा चाहिँ उसले भोगिरहेको हुन्छ। हाम्रो यहाँ त श्रीमती घुरेर सुत्न नदिएर श्रीमानले गाली गर्दै दुई झापट हान्न पनि सक्दछ। श्रीमान घुरेर सुत्न नदिए श्रीमती दुःख मनाउ गर्दै दिक्क मान्दै उल्टो फर्केर निदाउने कोसिस गर्दछे। तपाईँलाई थाहा छ युरोप अमेरिकामा त घुर्नेहरू गाली र दुःख मनाउ मात्र होइन, घुर्नुकै कारणले वैवाहिक प्रेमपूर्ण जीवनबाट अलग गिन्छन्, सम्बन्ध विच्छेद समेत हुन्छ। युरोप अमेरिकामा कैयन पार पाचुकेका अर्थात् सम्बन्ध विच्छेदका कारण रातमा श्रीमान या श्रीमती घुर्नु रहेको छ। एउटा प्रमुख कारण चाहिँ यो पनि रहेको छ युरोप अमेरिकातिर। त्यो बिस्तारै त्यो हावा हाम्रो नेपालमा पनि आउला। त्यस कारणले गर्दा हामीले घुर्नुलाई समयमै सचेत भएर निराकरण गर्ने प्रयत्न गरौँ। यहाँ त तपाईँसँग पैसा छ भने होटल लजमा रातभर नाचेर रक्सी पिएर हल्ला गर्दै सुत्न पनि पाउनुहुन्छ, तर युरोप अमेरिकामा त घुर्ने मानिसले लजमा कोठा पनि पाउँदैन। युरोप अमेरिकामा त घुर्ने मानिसले लजमा कोठा पनि पाउँदैन। त्यस्ता मानिसहरूले भित्रको आवाज बाहिर नआउने गरी विशेष प्रविधिबाट बनाइएको कोठा लिनुपर्दछ, जुन अत्यन्त महँगो हुन्छ। पहिले त घुर्नाले आसपासका मानिसहरूलाई प्रभाव पार्दछ, स्वयं आफ्नो शरीरलाई कुनै हानि हुँदैन भनिन्थ्यो। अबका दिनमा वैज्ञानिक खोजहरूले यस कुरालाई अस्वीकार गर्दै भन्न थालेका छन्। घुर्नु स्वास्थ्य विज्ञानका दृष्टिमा पनि चिन्ताजनक छ र घातक छ। घुर्नाले साधारण अस्वस्थता जन्माउने मात्र होइन, मृत्युलाई जन्माउन पनि सक्दछ। अत घुर्ने मानिसलाई पनि सचेत बनाऊ र स्वयं पनि कहिलेकाहीँ मात्र भए पनि घुर्ने बानी छ भने त्यसबाट मुक्तिका लागि आजबाटै लाग्नुहोस्। जो बढी मोटा छन्, ढाडका बलमा उत्तानो सुत्ने जसको आदत छ र जो नाकबाट सास नलिई मुखबाट सास लिन्छन्, उनीहरू बढी घुर्ने गरेको पाइयो। यी तीनवटा सम्भावना। जो बढी मोटा छन्, ढाडका बलमा उत्तानो सुत्ने जसको आदत छ र जो नाकबाट सास नलिई मुखबाट सास लिन्छन्, उनीहरू बढी घुरेको पाइयो। कुनै मानिस पिठ्यौका बलमा उत्तानो परेर सुत्दछन् र मुखबाट सास लिने
छाड्ने गर्दछन् त्यस्ता मानिसका मुखभित्रको कोमल तालुमा कम्पन पैदा हुन्छ। यस्तो कम्पन पैदा हुँदा कोमल तालु गलाका भित्तामा ठोकिन्छ र आवाज उत्पन्न हुन्छ जसलाई घुर्नु भनिन्छ। घुर्नु भनेको के हो, कसरी हुन्छ त भन्ने बारेमा कुनै मानिस पिठ्यौका बलमा उत्तानो सुत्दछन् र मुखबाट सास लिने छाड्ने गर्दछन् त्यस्ता मानिसका मुखभित्रको कोमल तालुमा कम्पन पैदा हुन्छ। यस्तो कम्पन पैदा हुँदा कोमल तालु गलाका भित्तामा ठोकिन्छ र आवाज उत्पन्न हुन्छ जसलाई घुर्नु भनिन्छ। सामान्यतः सबैले सुत्ता नाकबाट नै सास लिन्छन्। विशेष अवस्थाहरू रुगाखोकी एवं नाक बन्द हुँदाका कारण मुख स्वतः खुल्दछ र नाकको काम गर्दछ मुखले। घुर्नुलाई प्रधानतः 3 प्रकारमा बाँडिएको छ। घुर्नुलाई प्रधानतः मुख्यतः 3 प्रकारमा बाँडिएको छ। प्रथम प्रकारमा विशेष आवाज आउँदैन तर लामो र बाहिर सुनिने गरी सास लिने छाड्ने गरेको आवाज सुनिन्छ। पहिलो प्रकार यसले निद्रामा विशेष हानि पुर्याउँदैन। दोस्रो प्रकारमा आवाज बाहिर स्पष्ट सुनिन थाल्दछ र घरघराहट बढी आसपासका मानिसहरूलाई पनि प्रतिकूल प्रभाव पार्दछ। तेस्रो प्रकारमा घोडाको टाप जस्तै आवाज गर्दै सास ओठबाट निस्कन्छ। यस्तो पिठ्यौका बलमा उत्तानो सुत्ने र श्वास नलीमा दबाव पर्नका कारण हुन जान्छ। लगभग 4-5 दशक पहिले रायल नार्दन हस्पिटल लन्डनका डाक्टर आइजी रोबिन नामक वैज्ञानिकले घुर्नुको परिभाषा दिएर बताउनु भएको थियो। कोमल तालु र कण्ठको माथिल्लो भाग मुख ग्रसनीको पछिल्लो भागमा निद्रावस्थामा श्वास लिने छाड्ने गर्दा जुन कम्पन पैदा हुन्छ त्यसलाई घुर्नु भनिन्छ। यो कम्पन र कम्पनबाट उत्पन्न खरखराहट या घरघराहट श्वासन पथमा भएको अवरोधको संकेत हो। श्वासन पथमा भएको अवरोधको प्रतिफल श्वासभित्र तान्न बढी बल लगाउनु पर्दछ। प्रतिफल स्वरूप आवाज निस्कन सुरु हुन्छ। निद्रावस्थामा जसको मुख कोमल तालु र ग्रसनीका पेशीहरू अत्यधिक शिथिल हुन्छन् उनीहरूको घुर्ने क्रिया बढी पाइयो। कारण पेशीहरूको शिथिलताले श्वासन पथमा अवरोध पैदा हुनु, श्वासन पथ संक्रमणको प्रभावमा आउनु, नाकमा मासु या हड्डीको विकास हुनु, गलाको सन्तुलित व्यायाम नहुनु, टन्सिल ग्ल्यान्डको शल्यक्रिया हुनुले पनि घुर्ने अवस्था पैदा हुन सक्दछ। घुर्ने कार्य उमेरसँग विशेष सम्बन्ध राख्दैन तर पनि युवाहरूभन्दा वृद्धहरू 5 गुणा बढी घुर्दछ। यसका प्रधान कारणहरूमा वृद्धावस्थामा कोमल तालु र श्वासन पथका पेशीहरूमा आउने शिथिलता नै हो। महिला पुरुषहरू दुवै घुर्ने त गर्दछन् तर समानान्तर अध्ययन गर्दा महिलाहरूभन्दा पुरुषहरू धेरै घुर्दछन्। 60-65 वर्ष माथिका महिला पुरुषहरूको अध्ययनमा के पाइयो भने घुर्ने दर समानान्तर हुन जान्छ। 60-65 वर्षका महिला पुरुष बराबर किसिमले घुर्ने गरेको पाइयो। त्यसभन्दा कम उमेरका महिला पुरुषहरूमध्ये पुरुषहरू बढी घुरेको पाइयो। सामान्य अवस्थामा घुर्ने व्यक्तिले 40 डेसिबल आवाज निकाल्दछ। घुर्नेहरूमा 25% देखि 60% आवाज निकाल्दछन् भनिन्छ। अहिलेसम्मको विश्व रेकर्ड अनुसार 82 डेसिबलसम्म आवाज निकालेर घुर्ने मानिस पनि जन्माइसकेको छ यस धरतीले। साधारणतया भन्ने गरिन्छ घुर्ने क्रियाले शरीरलाई कुनै हानि गर्दैन तर आजभोलि स्वास्थ्य विज्ञानीहरूले के भन्न थालेका छन् भने घुर्नेहरूमा हृदयशूल अर्थात् एन्जाइम र रक्ताल्पताका कारण पैदा हुने हृदय रोग बढी पाइयो। यसले के बताउँछ भने घुर्नाले यी रोगहरूलाई पैदा एवं विकास गर्न मद्दत गर्दछ। मोटा मानिसहरू, धूम्रपान एवं मद्यपान बढी गर्नेहरू, मांसाहारीहरू, उच्च रक्तचापका रोगीहरू, अनिद्राका रोगीहरू, हृदय रोगीहरू, जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, अम्लपित्त, मधुमेहका रोगीहरू, दम एवं श्वास रोगीहरू र विभिन्न प्रकारका एलर्जीका प्रभावमा परेका रोगीहरू अत्यधिक घुर्ने गरेको पाइयो। उपर्युक्त सबै रोगहरूमा श्वासन पथ धेर थोर प्रभावित हुन्छ। उपर्युक्त सबै रोगहरूमा श्वासन पथ धेर थोर प्रभावित हुन्छ। वैज्ञानिकहरूले ध्वनि परीक्षणबाट के पत्ता लगाए भने जसले घुर्दछ उसलाई सामान्य व्यक्तिका तुलनामा कम गहिरो सतै निद आउँछ। घुर्ने मानिसहरू मुख्यतः स्वप्न रहित निदकै बेला घुर्दछन्।
स्वप्न चलिरहेका बेला श्वासन पथका पेशीहरू पनि सक्रिय हुन्छन्। प्रतिफल स्वरूप श्वासमा अवरोध पैदा हुन्न र मानिसको हृदय घुर्नाका कारण निरन्तर गहिरो र आरामदायक निद आउँदैन, जसका कारण मानसिक असन्तुलन बिग्रन्छ। घुर्दा के बेफाइदा हुन्छ त स्वास्थ्यलाई भन्दा घुर्नाका कारण निरन्तर गहिरो र आरामदायक निद आउँदैन, जसका कारण मानसिक सन्तुलन बिग्रन्छ। यी रिसाउने, झिझिने, झर्किने जस्ता क्रियाकलापहरू बढ्न थाल्दछन्, साथै एकाग्रता हराउँदै जान्छ। घुर्ने व्यक्तिहरूलाई त थाहा हुँदैन कि उसको घुराइले अरूलाई के असर पार्यो र स्वयं आफ्नो अन्तस्तललाई के असर पार्यो। रातभर मस्त निदाएको भ्रम उसलाई हुन्छ, तर बिहान उठ्दैमा ऊ आलस्यले भरिएको हुन्छ। दिनभर पनि अनिदो बसेको मानिसको जस्तै क्रियाकलाप देखाउँछ। घुर्ने व्यक्तिहरूमा कैयन यस्ता पनि छन् जसको मुख एवं ग्रसनीको आकारमा आएको विषमताले वायुमार्ग या श्वासमार्ग पूर्णतः रोकिन जान्छ। फलस्वरूप सुतेको व्यक्तिले अवरोध अनुभव गर्दछ र श्वास लिन सक्दैन। यस अवस्थालाई अवरोधी निद्रा अश्वसन obstructive स्लिप एप्निया भनेर भनिन्छ। यो अवस्था बराबर बनिरह्यो भने घातक परिणाम अगाडि आउँछ। यस अवस्थामा घुर्ने व्यक्ति सुतेकै हुन्छ र सुतेरै प्राकृतिक शरीर सञ्चालनका नियममा रहेर श्वास तान्ने प्रयत्न गर्दछ। फलस्वरूप फोक्साको श्वास सन्तुलनमा असामान्य परिवर्तन आउँछ, वायुको गति असन्तुलित हुन्छ। यस अवस्थाले फोक्सो, मुटु र त्यसका आसपासका अङ्गहरू एवं भागमा भएको रगतको गति बिग्रन्छ। उक्त रक्तचाप बढ्न जान्छ। प्रतिफल हृदयका गतिमा पनि असन्तुलन आउँछ। रगतमा अक्सिजनको मात्रा पनि घट्न जान्छ अनि हृदयमा सङ्कुचन र फैलाव अनियमित हुन्छ। यस अवस्थामा हृदय रोग र परिसञ्चरण तन्त्रको रोग भएका रोगीहरूको मृत्यु पनि हुन जान्छ। अवरोधी निद्रा अश्वसनको स्थिति 10 सेकेन्डभन्दा बढी हुन थाल्यो भने मस्तिष्कमा स्थित श्वसन केन्द्रले सम्पूर्ण मस्तिष्कलाई सक्रिय हुने सङ्केत गर्दछ, जसले घुर्ने व्यक्ति अर्धजाग्रत अवस्थामा आउँछ। यस अवस्थामा मुख र ग्रसनीका कोशिकाहरू सक्रिय हुन थाल्दछन्। प्रतिफल श्वास मार्गको अवरोध समाप्त हुन्छ। यस अवस्थामा श्वास जोडले फोक्सोतर्फ जाँदा घुरेको आवाज आउँछ। श्वास फेरि केही समय सामान्य रूपमा चल्दछ र आउने 10 सेकेन्डमा रगतमा घटेको अक्सिजनको स्तर सामान्य हुन्छ। घुर्ने व्यक्ति फेरि निदाउन थाल्दछ। यस अवस्थाको व्याख्या गर्दा जति समय लाग्यो त्यसभन्दा कम समयमा उपयुक्त सारा घटनाहरू घट्दछन् र सामान्य हुन्छन् पनि। यो एक चक्र आधा मिनेटभन्दा कम समयमा नै पुरा हुन्छ। कैयन घुर्नेहरूमा यो चक्र रातभरमा 100 पटक हुन सक्दछ। यो कति धेरै पटक हुन्छ भने सुतेको मानिसलाई थाहा हुँदैन। बिहान उठेर उसले भन्दछ, 1-2 पटक जागे होला, नत्र रातभर राम्रोसँग सुतेको छु। तर दिनभर उसको क्रियाकलापले बताउँछ कि ऊ अनिदो छ। यसको प्रभाव स्वास्थ्यमा निकै नराम्रो पर्दछ। हाम्रा महत्त्वपूर्ण मानिने अङ्गहरू मुटु, फोक्सो र मस्तिष्कमा बराबर तनाव आइरहने हुनाले घातक परिणाम निस्कन्छ। मोटा मानिसहरूमा गला र छातीमा जम्मा भएको बोसोले प्रभाव पार्दछ, तर दुब्ला मानिस पनि अपवाद हुन भनी सक्दैनन्। उनीहरूमा पनि घुर्ने क्रिया हुन्छ। यही मात्र फरक हो। मोटा मानिसभन्दा दुब्ला मानिस कम घुर्दछन्। घुर्नाका पछाडि केवल बोसो मात्र कारण होइन, अन्य कारणहरू पनि छन्, जस्तै माथिल्लो भन्दा तल्लो बन्गारा सानो हुनु, बराबर टन्सिलको समस्या बनिरहनु, मुख र ग्रसनीका दुवैतर्फ रहेको म्युकस मेम्ब्रेनको बाह्यत लट्केको हुनु, जिब्राको आकार ठुलो हुनु, साथै कोमल तालुको आकार र शिथिल हुनाले पनि प्रभाव पार्दछ। बराबर रुगा लागिरहने, पिनास हुनेहरू पनि उत्पन्न अवरोधका कारण घुर्ने गर्दछन्। कहाँसम्म भने कृत्रिम दाँत पनि यस अवस्थाको कारण बन्न सक्दछ। कृत्रिम दाँत ठिकसँग सेट गरिएको छैन भने मुख, कोमलतालु र ग्रसनीमा तनाव उत्पन्न हुन सक्दछ र रातमा दाँत निकालेपछि उक्त तनावमा रहेका पेशीहरू अत्यधिक शिथिल हुन जान्छन्। फलतः अवरोध भई घुर्ने स्थिति आउन सक्छ। घुर्नाले हानि गर्दैन र यो रोग पनि होइन भनेर जति व्याख्या गरे पनि यसका घातक परिणामहरूले स्पष्ट बताइरहेका छन् कि शरीरमा विजातीय मल सङ्कलन भयो, जसको प्रतिफल यो अवस्था पैदा भयो। प्राकृतिक चिकित्सकहरूका दृष्टिमा
यो घोर्ने अवस्था अत्यन्त चिन्ताजनक छ, घातक छ। श्वासपथमा मलसङ्कलनको सङ्केत शरीरले चिच्चाइ भन्दा पनि त्यसको सफाई नगर्ने मानिस मूर्ख हो। यही मल सङ्कलनका कारण आउने अवरोधी निद्रा अवशोषण अर्थात् आफ्टर स्लिप एप्निया जब बढ्दछ र हल्का घुर्दै जोडले घुर्न पुग्दछ, यो अवस्था श्वासावरोधले फोक्सामा तनाव बढी अवरोध स्थलमा तनाव हुनु र एकाएक अवरोध स्थलमा खुलापन आई जोडले श्वासभित्र पस्दा फोक्सामा आवश्यकताभन्दा बढी श्वास दबावले पुगी फोक्साका कोषहरूमा तनाव गराउनुले पैदा हुन्छ। जब जोडले घुर्दछ त्यति बेला फोक्साका कोषहरू क्षतविक्षेप्त भएमा सधैँका लागि श्वास बन्द हुन पनि सक्दछ। घुर्नु रोग होस् या नहोस् यसमा तर्क गर्नु अनावश्यक छ, तर यो शरीरको त्यो असामान्य अवस्था हो जसबाट एकदम घातक परिणामहरू निस्कन्छन्। फलस्वरूप शारीरिक रोग मात्र होइन, मृत्यु पनि हुन सक्दछ। यदि 10 वर्ष मुनिका बच्चाहरू घुर्दछन् भने तुरुन्त उपचार गर्नु जरुरी छ। यदि 10 वर्ष मुनिका बच्चाहरू घुर्दछन् भने तुरुन्त उपचार गर्नुपर्दछ। यो उनीहरूको जीवनका निम्ति अत्यन्त घातक हुन्छ। कोही पनि होस् कहिलेकाहीँ मात्र घुर्दछ भने पनि उसको पूर्ण उपचार जरुरी छ, नत्र शारीरिक रूपमा ऊ निकम्मा हुन जान्छ। घुर्नुको साधारण उपचारले ढुक्क भएर बस्नु हुँदैन। बीचबीचमा मित्रहरूलाई आफू घुरी नघुरेको निरीक्षण गर्न लगाई पुनः उपचार गर्नुपर्दछ। एक अमेरिकी चिकित्सकले घुर्नुको कारण खोज्दा के पाए भने घुर्ने मानिसको आफ्नो अत्यन्त साँघुरो मार्ग चाहे नाकमा होस् चाहे कोमल तालु र ग्रसरीमा जब श्वास अवरोध पैदा हुन्छ, आवाज आउन थाल्दछ। उनी भन्दछन् घुर्नु नाक बन्द भएर मुखबाट श्वास लिनुले होइन, घुर्नु नाक बन्द भएर मुखबाट श्वास लिनुले होइन, मुख बन्द नै छ र नाकबाट श्वास लिएको छ भने पनि त्यहाँ भएको साँघुरो बाटाले गर्दा फोनिक्सले सास फेर्न थाल्दछ, जसमा रुकावट आउनु ठुलो कुरा भयो। उक्त चिकित्सकले घुर्ने मानिसहरूका लागि एक मास्क निर्माण गरेका छन् जसलाई लघु अचेतन अवस्था नकाब भनिन्छ, जो घुर्ने मानिसले रातमा लगाएर सुत्दा रातभर घुर्दैन र आरामले सुत्न सक्दछ। घुर्नेहरूका लागि मास्कको व्यवस्था पनि भएको छ। जो सुत्दा घुर्दछ उसले रक्सी या अन्य लागु पदार्थको प्रयोग गर्नु हुँदैन। जसले सुत्ता चाहिँ घुर्दछ उसले रक्सी या अन्य लागु पदार्थहरूको प्रयोग गर्नु हुँदैन। रक्सीले राम्रो निद्रा पर्दछ भन्ने भ्रममा बेलुका सुत्ने बेलामा कैयनले रक्सी पिउने गर्दछन्। रक्सी पिएर सुतेका व्यक्तिको निद्रा असामान्य हुन्छ। रक्सीले मुखग्रसनीका पेशीहरूमा शिथिलता बढाउँछ, साथै श्वासन स्थानको सक्रियतालाई घटाउँछ। फलस्वरूप घुर्ने क्रिया बढ्न जान्छ। रक्सीले रगतमा अक्सिजनको मात्रालाई घटाइदिन्छ, जसले गर्दा घुर्ने मानिसहरूको मस्तिष्कमा असन्तुलन आउँछ। यस अवस्थाले मस्तिष्कमा अत्यन्त घातक परिणाम देखाउँछ। त्यसैले घुर्ने व्यक्तिलाई रक्सी विष नै हो। घुर्ने आदत भएका मानिसहरू पिठ्यौँका बलमा उत्तानो परेर सुत्नु हुँदैन, साथै अग्लो तकिया राख्नु हुँदैन र बढी नरम ओछ्यानको प्रयोग पनि गर्नु हुँदैन। उत्तानो सुत्ने, छातीमा दुवै हात राखी निदाउने र मुख ढाकेर सुत्ने जस्ता आदत पनि घुर्नुका कारण हुन सक्दछन्। घुर्ने मानिसले उत्तानो सुतेको बदला बायाँ कोखो सुत्नु लाभदायक छ। घुर्ने मानिसले उत्तानो सुत्नुको बदला बायाँ कोखो सुत्नु लाभदायक छ। यति मात्रले पनि कहीँ घुर्ने मानिसको यो असामान्य स्थितिमा सुधार आउन सक्छ। रुगा, खोकी, पिनास र टन्सिलको वृद्धि जस्ता अवस्थाहरूबाट आफूलाई बचाइराख्नु पर्दछ। साथै सदैव नाकबाट श्वास प्रश्वासको आदत बनाउनु पर्दछ। बच्चाहरूलाई सानैदेखि मुख बन्द राखी नाकले सास फेर्ने आदत बनाउन प्रशिक्षित गरिरहनु पर्छ। यी कुराहरूलाई ध्यान दिएर पनि कैयन घुर्ने अवस्थाबाट मुक्ति पाउन सकिन्छ। घुर्ने मानिसहरूले बेलुकाको खाना कम खानु पर्दछ। पेट कसिने गरी टनाटन खाएर सुत्नु हुँदैन। बेलुका गरिष्ठ कफकारक र चिल्लो भोजन बिल्कुल खानु हुँदैन। सम्भव हुन्छ भने बेलुका उमालेको सागपात, अङ्कुरित अनाज र फलफुलमा रहनु राम्रो हो। सुत्ने बेलामा दुध नपिउनु। हल्का अदुवा राखेर उमालेको पानी तातो तातो 1 गिलास पिएर सुत्नु। नुन पानीले गला गरर गरेर सुत्नाले पनि कैयन अवस्थामा घुर्ने व्यक्तिहरूलाई निकै फाइदा गर्दछ।
बेलुकाको भोजन सूर्यास्तभन्दा पहिले खाने र सुत्ने बेलामा आवश्यक भएमा जडीबुटी चिया या थोरै रसदार फलफुल या वनस्पति दूध, भटमास, मूंगफली, मूंग या अन्य गेडागेडीद्वारा निर्मित वनस्पति दूध खाने पिउने यस्तो अभ्यासले पनि कैयन घुर्ने अवस्थाहरू ठिक हुन्छन्। घुर्ने मानिसका लागि योग उपचार अत्यन्त लाभदायक छ, तर सबै योग क्रियाहरू सबैलाई गराउनु हुँदैन। योग्य र अनुभवी योग चिकित्सकले कुन रोगीलाई कुन क्रिया गराउने आवश्यकता अनुसार निर्णय एवं अभ्यास गराउनुपर्छ। योग चिकित्सकको सल्लाह र सहयोग बिना पुस्तक पढेका भरमा कुनै पनि क्रिया या विधिहरू गर्नु हुँदैन। हरेक रोगमा प्रार्थना एक उत्तम उपचार हो। प्रार्थनाको प्रभाव पहिले बाहिर जस्तो देखिए पनि पछि बिस्तारै प्रार्थना जब गहन हुन्छ, अन्तर्मनमा त्यस स्व निर्देशनको प्रभाव स्थिर हुन्छ र फलस्वरूप घटना घटित हुन्छ। तपाईँ जब सुत्न ओछ्यानमा जानुहुन्छ तब सिधा ढाडका बलमा होचो तकियामा सुत्नुहोस् र 20 पटक लामो श्वास तान्नुहोस्, लामो श्वास फ्याँक्नुहोस्। यो प्रथम चरण भयो। अब द्वितीय चरण प्रार्थनाको चरण हो। यसमा आत्मसुझाव दिन सुरु गर्नुहोस्। यो प्रार्थना आत्मसुझावबाट सुरु हुन्छ र आत्मसम्बोधनमा पूर्ण हुन्छ। यो प्रार्थना आत्मसुझावबाट सुरु हुन्छ र आत्मसम्बोधनमा पूर्ण हुन्छ। श्वासको लयपछि प्रार्थना सुरु गर्नुहोस्। आज या आउने कुनै पनि रातमा म घुर्ने छैन। यस पंक्तिलाई लगातार मनमा दोहोर्याइरहनुहोस् र यसरी नै निदाइरहनुहोस्। यो पंक्ति दोहोर्याउँदा यन्त्रवत दोहोर्याउने होइन, पूर्ण सजगता साथ दोहोर्याउनुहोस्। प्रत्येक पटक यो दोहोर्याउँदा पूर्ण सजगता हुनुपर्दछ। हरेक अव्यवस्थाको कारण शारीरिक या मानसिक मल सङ्कलन, अथ शरीर या मनमा सङ्कलित मललाई निकालेर पवित्र नबनाएसम्म कुनै रोग या अवस्था ठिक हुँदैन। घुर्ने अवस्थाबाट मुक्तिका लागि संसारका कुनै औषधिहरू लाभदायक छैनन्। घुर्ने अवस्थाबाट मुक्तिका लागि संसारका कुनै औषधिहरू लाभदायक छैनन्। यस अवस्थाका रोगीहरूका लागि योग चिकित्सा र प्राकृतिक चिकित्सा नै एकमात्र निरापद छ। तपाईँ पनि घुर्ने अवस्थाबाट पीडित हुनुहुन्छ भने योग र प्राकृतिक चिकित्साका सहायताबाट शरीरमा सङ्कलित मलहरूलाई निकाल्नुहोस्। घुर्ने अवस्थाबाट ठिक भएर जान्छ। घुर्नु गला या श्वसन पथमा मल सङ्कलनको सङ्केत। घुर्नु गला या श्वसन पथमा मल सङ्कलनको सङ्केत हो। स्वास्थ्य सूत्रमा सङ्कलित निबन्धहरूमध्ये यो 12औं निबन्धमा घुर्नु र हाम्रो स्वास्थ्यका बारेमा यस निबन्ध सङ्ग्रहमा सङ्कलित विचारहरू यति नै हुन्। यिनलाई हामीले जीवनमा ग्रहण गर्न सकौँ र अरूको स्वास्थ्यलाई पनि सुधार गर्दै जानको लागि आफूले प्राप्त गरेको ज्ञान र अनुभव बाँड्दै जान सकौँ भन्ने अपेक्षा राख्दै यसै गरी अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद। नमस्कार।